श्रीहरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारंभां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। हामी कार्तिक महात्म्यको कथा श्रवण गरिरहेका छौँ। आज 8औं दिन 8औं अध्यायको कथा हामी श्रवण गर्नेछौँ। नारदजी महाराजले पृथुलाई सुनाउँदै हुनुहुन्छ, हे पृथु, यो कार्तिक महिनामा के गर्नुपर्दछ, कसरी व्रत लिने विधि के हो, अनि व्रत लिँदा कार्तिकको व्रत लिँदा के खाना हुन्छ, के खाना हुँदैन भन्ने हामीले 7औं अध्यायमा हिजोको अध्यायमा सुन्यौँ भने आज यसको उद्यापन विधि आदि सम्यक रूपमा म सुनाउँछु भनेर नारदजी महाराज भन्दै हुनुहुन्छ। अथोर्ज व्रतिनः सम्यक उद्यापन विधिं नृप तम शृणुस्व मया ख्यातं सविधानं समासतः। नारदजी भन्नुहुन्छ, हे राजन, अब म कार्तिक मासको उद्यापन विधिलाई राम्रोसँग संक्षेपमा बताउँदछु, ध्यान दिएर हजुरले सुन्नुहोस्। जो व्रत गर्ने व्यक्ति छ त्यस्तो व्यक्तिले कार्तिक मासको शुक्ल पक्षको चतुर्दशीमा व्रतको सम्पूर्ण फल प्राप्तिका लागि साथै भगवान विष्णुको सम्पन्नताका प्रसन्नताका लागि उद्यापन गर्नुपर्दछ। तुलसीको माथि 4 ढोका राखेर सुन्दर मण्डप बनाउनु पर्दछ। सुन्दर तोरण चमरहरू लगाएर सजाउने फलफुलहरूद्वारा झकिझकाउ बनाउनु पर्दछ। चारै द्वारमा माटाका बनेका पुण्यशील सुशील जय र विजय नाम गरेका चारै द्वारपाललाई भिन्न भिन्नै राख्नु पर्दछ। द्वारपालहरूलाई भिन्न भिन्नै राख्नु पर्दछ। तुलसी मूल देशे च सर्वतो भद्रमुत्तमं चतुर्भिर्वर्णकै सम्यक शोभाढ्यं समलङ्कृतम्। तुलसीको फेदमा 4 रङले सुशोभित राम्रोसँग अलङ्कृत भएको उत्तम सर्वतो भद्र चक्र बनाउनु पर्दछ। त्यसमाथि पञ्चरत्न र नरिवल युक्त कलशलाई सुन्दर वस्त्रले ढाकेर राख्नु पर्दछ। त्यस कलशमाथि शङ्ख चक्र गदा पद्म र पीताम्बरधारी लक्ष्मीजीले युक्त देवताहरूका स्वामी भगवान विष्णुको पूजा गर्नुपर्दछ भनेर नारदजी महाराज बताउँदै हुनुहुन्छ। कार्तिक मासको व्रतले इन्द्रादि लोकपालहरूको पूजन मण्डपमा गरिसकेर द्वादशीमा भगवान विष्णु जाग्नु भएको थियो। त्रयोदशीमा देवताहरूले उहाँको दर्शन गरेका थिए। चतुर्दशीमा देवताहरूले भगवानको पूजा गरेका थिए। त्यसैले यी तिथिहरू श्रेष्ठ मानिएको छ। यो कार्तिक महिनाका विशेष गरी द्वादशी, त्रयोदशी र चतुर्दशी तिथिहरूलाई अत्यन्तै श्रेष्ठ मानिएको छ। त्यस दिन विष्णु भगवानको पूजा उपासना गरेर शान्त मन शान्त चित्त बनाएर आफ्ना गुरुको आज्ञानुसार सुनको मूर्ति बनाएर षोडशोपचार तथा विविध नैवेद्य आदिले भगवान देवादिदेव भगवान श्रीमन्नारायण प्रभुको पूजा गरी कार्तिकको उद्यापन गर्ने विधि यस अगाडि बताउनुहुँदछ। हे पृथु, हजुरलाई म कार्तिकको रात्रौ जागरणं कुर्याद गीतवाद्यादिमङ्गलै तत प्रभाते विमले कुर्या नित्यक्रियां नरः। रात्रिको समयमा दिनभरि पूजा आजामा समय व्यतीत गरेर रात्रिका समयमा गीत वाद्यादिद्वारा अब उद्यापन गर्नुपर्दछ भनेर भन्नुहुन्छ। विविध प्रकारको माङ्गलिक गायन वाद्य तथा कीर्तन गरेर त्यस रात्रिमा जागरण गरोस्। त्यसपछि सुन्दर बिहान भइसकेपछि मनुष्यले आफ्ना नित्य क्रियाहरू स्नान सन्ध्योपासन ध्यान आदि कर्महरू गरिसकेपछि त्यसपछि हवन गरोस्। हवन सकेर सावधान भएर ब्राह्मणहरूलाई भोजन गराओस् र लोभ छोडेर शक्ति अनुसार दक्षिणा देओस्। हे राजन, यसले यस्तो प्रकारले जसले गर्दछ त्यस्ता व्यक्तिहरू वैकुण्ठ चतुर्दशीको महात्म्यलाई 100 करोडौँ वर्षमा पनि देवताहरू र विशेष गरेर शेषनागले वर्णन गर्न सक्दैनन्। यो चतुर्दशीका दिन जसलाई वैकुण्ठ चतुर्दशी भनिन्छ, त्यो दिन पूजा ध्यान जप तप गर्नाले तथा ब्राह्मणहरूलाई भोजन गराउनाले अत्यन्तै ठुलो फल प्राप्त हुने कुरो। चक्रपाणी भगवानको जागरणमा जो प्राणीहरू भक्तिपूर्वक कीर्तन गर्दछन् तिनीहरूका 100औं जन्मबाट एकत्रित भएका पापहरू सबै नष्ट हुन्छन्। जो मनुष्य जागरण गरेर प्रेमपूर्वक भगवान नारायणको आँगनमा कीर्तन तथा नृत्य गर्दछन् तिनीहरूलाई 1000 गोदानको फल प्राप्त हुँदछ। यसैले
रातभरिको समय जागरण गरी कीर्तन भजन कीर्तनमा समय व्यतीत गर्नुपर्दछ। गीत नृत्यादिकं कुर्वन् दर्शयन् कौतुकानि च पुरतो वासुदेवस्य रात्रौ यो जागृयात् धरे। जो प्राणी भगवान वासुदेव को सम्मुख नृत्य गायन पूर्वक अनेक कौतूहल गर्दै रात्रिमा जागरण गर्दछ। अरु जो व्यक्ति विष्णु भगवान का स्तोत्रहरूको पाठ गरेर विष्णु भगवान का भक्त वैष्णवहरूलाई प्रसन्नता पार्दछ, त्यसको फलका रूपमा भगवानले सालोक्य मुक्ति प्रदान गर्नुहुन्छ। हे पृथु, तिमी पनि भगवानको दिव्य स्तुति गर। व्यर्थ वार्ताहरू त्यागेर मुखले बाँसुरी आदि बजाउँदै भगवानको भजन गाउँदै भक्ति भावले युक्त भएर जो मनुष्य जागरण गर्दछ, प्रतिदिन उसलाई 100 करोडौं तीर्थ सेवन गरेको समान पुण्य फल प्राप्त हुन्छ। तदन्तर पूर्णिमामा सपत्नीक 30 ब्राह्मणहरूलाई या पत्नी सपत्नीक 1 ब्राह्मणलाई सामर्थ्य अनुसार निमन्त्रणा गरोस् र त्यस दिन भगवान को पूजा आराधना गरी ती 30 जना ब्राह्मण दम्पतिलाई भोजन गराओस्। किनभने यसै दिन भगवानले देवताहरूलाई वरदान दिनुभएको थियो, त्यसै दिन मत्स्य स्वरूप पनि धारण गर्नुभएको थियो भन्ने कथा यस अध्यायमा आउँदछ। अथ यस तिथिमा दान हवन जप आदि जे पनि गरिन्छ त्यो अक्षय फल दिनेवाला हुन्छ। व्रत गरेको व्यक्तिले बोलाएका ब्राह्मणहरूलाई खीर आदि अन्नको भोजन गराउनु पर्दछ। अतो देवा इति द्वाभ्यां जुहुयात् तिलपायसं प्रीत्यर्थं देवस्य देवानां च पृथक पृथक। अरु भगवान विष्णु र देवताहरूलाई प्रसन्न गर्न सबैले अलग अलग अतो देवा यी 2 वैदिक मन्त्रले तिल र पायसको हवन गरोस्। देवादिदेव विष्णुलाई र देवताहरूलाई आफ्नो सामर्थ्य अनुसार अलग अलग दक्षिणा दिनु, प्रणाम गर्नु, पुनः विष्णु भगवानको पूजा गरेर देवताहरूको तुलसीको अनि पूजा गर्नु पर्दछ भन्ने प्रसङ्ग यहाँ बताउनुहुन्छ। त्यसपछि कपिला गौको विधिपूर्वक पूजन गर्नुपर्दछ। व्रतको उपदेश गर्ने भएका गुरुहरूको पनि सपत्नीक वस्त्र अलङ्कारहरूले विधिवत पूजन गर्नुपर्ने यो विधान रहेको छ। यहाँ अगाडि भन्नुहुन्छ, अब पूजा गरिसकेपछि ब्राह्मणहरूको पनि प्रार्थना गर्नुपर्दछ। युष्मत् प्रसादात् देवेश प्रसन्नोस्तु सदा मम व्रताद् अस्मात् च यत् पापं 7 जन्म कृतं मया तत्सर्वं नाशयामास्तु तत्सर्वं नाशमायातु स्थिरामि चास्तु सन्ततिम्। अब यस्ता प्रकारले प्रार्थना गरिसकेर अनि के भन्ने त भन्दा हजुरहरूको अनुकम्पाले विष्णु भगवान म प्रति सदैव प्रसन्न रहनुहोस्। हे ब्राह्मण देवताहरू, हे गुरुदेव, हजुरको अनुकम्पा होस्। मलाई हजुरको कृपाद्वारा विष्णु भगवान सदा सर्वदा ममा प्रसन्न हुनुहुन्छ। मैले यदि कुनै पूजामा त्रुटि गरे अथवा हजुरलाई बाणीद्वारा पूरा गर्न सकिन भने हजुरले मलाई क्षमा गरी बक्सियोस्। अरु यो व्रत गर्नाले मेरो 7 जन्ममा गरेका सबै पापहरू नष्ट भएर जाउन् र मेरा सन्तानहरू चिरञ्जीवी हुन्। हे गुरुदेव, मलाई यस्तो आशीर्वाद प्रदान गरी बक्सियोस्। मैले गरेका सारा फलहरू पूर्ण भएर जाउन्। हे गुरुदेव, यो मेरो पूजाद्वारा मेरा सबै कामनाहरू पूर्ण हुन्। मेरो मृत्यु भएपछि मलाई अतिशय दुर्लभ वैकुण्ठ लोक पनि प्राप्त होस्। मनोरथाश्च सफला सन्तु नित्यं ममार्चया देहान्ते वैष्णवं स्थानं प्राप्नुयाम अति दुर्लभम। देहान्ते भनेको यो शरीर त्याग भइसकेपछि वैकुण्ठ लोक अति दुर्लभ लोक, यो योगीजनहरूलाई पनि दुर्लभ लोक मलाई प्रदान गर्नुहोस् प्रभु भनेर भगवानको स्तुति गर्नुपर्दछ। व्रत गर्नेवाला व्यक्तिले यसरी ब्राह्मणहरूसँग क्षमा प्रार्थना गर्नु र उनीहरूलाई प्रसन्न गरेर विदा गर्नु। पूजाको सम्पूर्ण सामग्री गाईसँगै गुरुलाई भेटीका रूपमा समर्पण गर्नुपर्दछ। त्यसपछि बन्धु मित्रहरूका साथमा भक्तिमान पुरुषले स्वयं पनि भोजन गरोस् र मित्र बन्धु बान्धवहरूलाई भोजन गराओस्। कार्तिक तथा माघ मासको उद्यापन दुईटै यसै प्रकारले हुन्छ। माघ महिनाको व्रत गर्नेवाला व्यक्तिले पनि उद्यापन गर्ने विधि यही रहेको देखिन्छ। यस्ता
प्रकारले राम्ररी कार्तिक मासको व्रत जसले गर्दछ त्यो पापहरूले रहित भएर मनोभिलाषित कामनाहरूलाई प्राप्त गरेर अन्तिममा भगवान विष्णुको सन्निधिलाई प्राप्त गर्ने यहाँ अगाडि बताउनुहुन्छ। सबै प्रकारको व्रत तीर्थहरू सेवन तथा दान गर्नाले जो फल प्राप्त हुन्छ यसको भन्दा करोड गुणा ज्यादा पुण्यफल विधिपूर्वक कार्तिक मास व्रत गर्नाले मिल्दछ। ये धन्यास्ते सदा पूज्यास्ते साम च सफलो भव विष्णु भक्तिरता येस्यो कार्तिक व्रतकारिणः। जी प्राणीहरू धन्य छन्, सदैव पूजित छन्। वास्तवमा जसले भगवान विष्णुको भक्तिमा तल्लीन भएर कार्तिक मासको व्रत गरेर तिनैको मात्र संसारमा जन्म सफल भएको छ। जसले कार्तिक महिनाको व्रत गरो, भगवान विष्णुको पूजा गरो, कार्तिकमा दीपदान गरो, त्यसको मात्रै जन्म सार्थक भएको छ। यस्ता प्रकारले कार्तिक मासको व्रत गर्नेवाला व्यक्तिको पुण्यको भयले उसका समस्त पापहरू काम्दछन्, यताउता भाग्दछन्, अरू चिन्तित हुँदै भन्दछन् अब हामी कहाँ जाने होला। पापहरूले भन्छन् लौ साथी हो अब कता जाने, यो पहिले त पापी थियो, अहिले कार्तिक महिनाको व्रत गरो, अब यसले कार्तिक महिनाको व्रत गरेपछि हामी कहाँ जाउँ, अब कता भागौँ भनेर पापहरू पनि यत्र तत्र भाग्छन्। यस कार्तिक मास व्रतको विधान जो व्यक्ति भक्तिपूर्वक सुन्दछ या वैष्णवहरूलाई सुनाउँदछ भने सुन्ने सुनाउने दुवै जनाले यस व्रतबाट प्राप्त हुनेवाला पापलाई नाशक सम्पूर्ण फल प्राप्त गर्दछ। यो व्रतबाट प्राप्त हुने पापनाशक फल सबैजनाले प्राप्त गर्दछन्। जसले यो भिडियो सुनिरहनु भएको छ, जसले सुनाउनेवाला हो, जो सुन्नेवाला हो, यो कथा सुन्ने र सुनाउने दुवैका पापहरू नष्ट भएर जान्छन्। इत्युर्ज व्रत नियमा शृणोति भक्त्या यो वै तान् कथयति वैष्णवाग्रोऽपि तौ सम्यक् व्रत नियमात् फलं लभेद्यद् सर्वं कलुषविनाशनं लभेते। जसले यो कथालाई सुन्छ र सुनाउँदछ, सुनाउने सुन्ने दुवै जनाले यस व्रतबाट प्राप्त हुने सम्पूर्ण फललाई प्राप्त गर्दछन् भन्ने कथा यो अध्यायको कार्तिक महात्म्यको उद्यापन विधि अन्तर्गतको 8औं अध्यायमा रहेको कथा मैले हजुरहरूलाई समग्र रूपमा विस्तृत रूपमा सुनाएँ। अब भोलि 9औं अध्यायको कथा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि जय श्रीमन्नारायण। हजुरले हाम्रो च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला। ओम हर हर महादेव।